सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पद्मप्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, खोज्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलि फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु। जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एक मात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ। नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु। र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला
भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय: पहिलो, आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघु वित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा, रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा, आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये
त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। सम्माननीय सभामुख महोदय, आज हामी सम्पत्ति यो मनी लन्ड्रिङ केसमा छौँ र सर्वप्रथम त संसदका महासचिव पद्मप्रसाद पाण्डेज्यूलाई कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब पहिलो यो सबै कुरा हेरियो, यो चाहिँ पुरानै तरिकाबाट कानुन बन्यो कि नयाँ हिसाबले बनाउनु पर्यो। जस्तै यसमा एउटा कुरा सहकारीको म एउटा दफा यहाँ सुनाउँछु। 25 करोडसम्म कारोबार गर्नेलाई स्थानीय तहले अनुगमन र निरीक्षण गर्ने भनेको छ। आज मकै पोलेर आफ्नो पेट गुजारा गरेर 50 रुपियाँ सहकारीमा राखेका नागरिकहरू आज रोइरहेका छन्। सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही तपाईको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्। तिनलाई कारबाही गर्न सकिएको छैन, किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ। स्थानीय तहलाई यो अधिकार दिने बित्तिकै त्यहाँ सहकारीको कुरा के हुन्छ भने स्थानीय नेता मिलेर सहकारी ठगसँग मिलेर नीति बनाएर अगाडि बढ्छन्। यो कुरा रद्द गर्नुपर्थ्यो, यो क्यान्सल गर्नुपर्थ्यो, यो कुरा गलत भयो। दोस्रो कुरा, अर्को क्यासिनोको कुरा मैले सुने। 6 महिनामा कसले नयाँ अर्को क्यासिनो बनाउन सक्छ? एउटा क्यासिनो बनाउनका लागि कति पैसा चाहिन्छ? मिनिमम अरबभन्दा बढी चाहिन्छ पैसा। अनि 6 महिनामा अर्को क्यासिनो बनाउन सक्छ? अनि यस्तो कुरा पनि लेख्ने। र अर्को एउटा कुरो, क्रिप्टो करेन्सीको कुरा चाहिँ यसलाई आतङ्ककारी गतिविधि भनेर राखेको रहेछ। हाँसो लाग्यो मलाई। कुन दिन फेसबुक, ट्विटर, युट्युब सबैलाई पनि आतङ्ककारी भन्देला भन्ने डर भइसक्यो। क्रिप्टो करेन्सी भनेको के हो भने यसलाई चाहिँ कानुनी रूपमा अझै वैध दिएर मान्यता दिएर यसलाई प्रयोग गर्नुपर्ने कुरा, यसलाई चाहिँ आतङ्ककारी गतिविधिमा राखिएको छ। यो कुरा गलत हो, किनभने हामीले टेक्नोलोजीलाई एडप्ट गर्ने हो, टेक्नोलोजीलाई तपाईँको ट्याकल गर्ने होइन। यो कुरा चाहिँ स्पष्ट यहाँ छ। अर्को एउटा कुरा के छ भने यो इन्भेस्टमेन्टको कुरा छ। यहाँ आज ट्रिलियन्स अफ डलर छ नेपालीहरूसँग। बाहिरबाट कसैले पैसा ल्यायो भने यहाँ 4 पटक खोज्न जान्छ। दुबईलाई हेरौँ, स्विजरल्यान्डलाई हेरौँ, उनीहरूले कसरी आफ्नो देशमा लगानी भित्राएका छन्। यहाँ त लगानी भित्राउनै नदिने, लगानी मैत्रीपूर्ण वातावरण बनाउनका लागि यहाँ केही चाहिँदैन। नेपालमा बसेर कसैले अपराध नगरे हुन्छ, विदेशबाट जति पैसा नेपालमा ल्याए हुन्छ। यो नीति चाहिँ हामीले बनाउन आवश्यक छ। यदि त्यो भएन भने कसरी धनी हुनुहुन्छ? यहाँ देश बनेन, आयोजना बनेन, पैसा छ। यहाँ 19 खर्ब रुपियाँ गयो अस्ति राष्ट्र ब्याङ्कबाट, यो 1.5 वर्षमा 19 खर्ब रुपियाँ बजारमा आएको छ। तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500 का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेको छ यिनीहरूले। यो कागज बनाउनै पर्छ। यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2015 सालमा बिपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बिपी सरकारले बनेको संसदले बनाएको कानुन जस्तो भयो। त्यो भएको हुनाले यो अलिकति परिमार्जन गरौँ, नयाँ हिसाबले ल्याउँ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, महासचिव नियुक्त हुनुभएकोमा पद्मप्रसाद पाण्डेज्यूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। हामी अहिले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा छौँ। साथै कानुन, न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन पनि हामीमा छ। यो विधेयकका बारेमा छलफल गर्न गठित उपसमितिमा हामीले थुप्रै छलफलहरू गऱ्यौँ, तर प्रतिवेदन आउँदा मैले सो विधेयकमा राखेका कुनै पनि संशोधन समावेश भएको पाइनँ।
समितिमा सो विधेयकमाथि छलफल हुँदा मेरो संशोधनबारे प्रश्न पार्ने प्रयास गरेको थिएँ। के कारणले अस्वीकृत भयो थाहा छैन। सभामुख महोदय, मैले हुन्डी तथा अवैध एवं स्रोत नखुलेका नगद रकमको प्रयोगलाई निस्तेज पार्नका लागि संशोधन राखेको थिएँ। त्यसमा नेपाल प्रहरीलाई क्यासिनोको सुरक्षाको जिम्मा दिनुपर्नेदेखि क्यासलेस कारोबारका कुरा र अनलाइन प्रवेश टिकटसम्मका कुराहरू थिए। साथै यस्ता सट्टेबाजीका खेलमा गृह मन्त्रालयको सोझो निगरानी हुनुपर्छ भनेको थिएँ। के यी संशोधन नाजायज थिए? यो ऐन केही व्यक्तिलाई जोगाउनका लागि ल्याइन लागि हो भने सभामुख महोदय, ती व्यक्ति को हुन्? व्यक्तिका नामै राखौँ न बरु, हामी पनि चिन्न चाहन्छौँ। त्यस्तै भवन ऐन 2055मा कसैले पक्की घर निर्माण गर्दा त्यसमा अवैध धन खर्च भएको हुन सक्ने भएकाले आर्थिक स्रोत देखाउनु पर्ने र निर्माण भइसकेपछि सम्बन्धित पालिकाबाट कम्प्लिसन प्रमाणपत्र लिनुपर्ने संशोधन राखेको थिएँ। तर त्यो पनि प्रतिवेदनमा समेटिएन। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064मा निर्देशक समिति तथा समन्वय समिति सम्बन्धी व्यवस्थामा अर्थमन्त्रीको अध्यक्षतामा समिति प्रस्ताव गरिएको छ। तर विगतमा जनप्रतिनिधि तथा राजनीतिक रूपमा नियुक्त भएका व्यक्तिले अनावश्यक दबाब दिने र मनी लाउन्ड्रिङमा संलग्न भएको देखिएकाले यस्तो व्यवस्था हटाउनुपर्छ। मुख्य सचिवको अध्यक्षतामा समिति बनाउनुपर्छ ताकि राजनीतिक गन्ध नआओस्। सभामुख महोदय, अपचलित अवैध सम्पत्तिबारे कारबाही अघि बढाउन अन्तर संस्थाबीच पारदर्शितासहित समन्वय गर्न सजिलो हुने भएकाले वित्तीय जानकारी इकाइमा नेपाल प्रहरीको एउटा डप्पा थप्नु पर्छ। त्यस्तै मनी लाउन्ड्रिङ सम्बन्धी सूचना पहिलो र त्यसपछिका सूचना वित्तीय जानकारी इकाइ, सम्पत्ति शुद्धिकरण र अर्थ मन्त्रालयलाई अटोमेटेड सूचना प्रणाली मार्फत सेयर गरिनुपर्छ। यसले अन्तर संस्था समन्वय बढाउँछ र काम गर्न पनि सहज हुन्छ। यस्ता धेरै समेटिनुपर्ने विषयहरू प्रतिवेदनमा समेटिएका छैनन्। त्यसैले यो विधेयक यस्तै रूपमा पास गर्नु हुँदैन भन्ने मेरो र म सम्बद्ध पार्टीको धारणा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। सामान्य सभामुख महोदय, यो विधेयकको सम्पत्ति शुद्धिकरण निवारण भनेर आएको विधेयकको मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो सुशासनलाई स्थापित गर्न, देशमा समृद्धि ल्याउनको लागि होइन कि सत्ता गठबन्धन टिकाएर सरकार अलि लामो चलाउँ भन्ने हिसाबले ल्याएको जस्तो लागिरहेछ मलाई। त्यो पुराना गरेका भ्रष्टाचारहरूलाई अलिकति कसरी ढाकछोप गर्न सकिन्छ भन्ने। अब म धेरै समय छैन, त्यसले गर्दाखेरि म चाहिँ 19 नम्बरको बुँदामा जान चाहन्छु। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा संशोधन भनेर भनेको छ। तर यसमा भविष्यलाई नेपालको अहिलेको वर्तमानसँग जोड्ने कुराहरू नै छुट्याएको छ। यो संसदले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भन्दा सभामुख महोदय, अब भविष्यका कुराहरू भने पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू मात्र होइन, सूचना प्रविधिका कुराहरू अब विदेशी लगानी यहाँ पूर्वाधारको लागि मात्र आउनेवाला छैन। जस्तो मैले भने सिलिकन भ्यालीहरू बनाउनलाई पनि आउन सक्छ, त्यो कुराहरू कहीँ पनि मेन्सन नै भएको छैन। सरकार लगानी सम्मेलन गर्ने भनेर एकदम चर्को स्वरमा कुराहरू गरेर हुन्छ, तर विदेशी लगानीमा अहिले यस्तो गाह्रो छ कि भित्राउन पनि गाह्रो छ र भित्रेको चिज उहाँहरूले नाफा लानलाई पनि गाह्रो छ, तर त्यतातिर कुनै पनि ध्यान दिएको छैन। लगभग 60 खर्बको हाम्रो अर्थतन्त्रमा एफडिआई कति जति आएको छ भन्ने कुराहरू हामीले केही पनि यसमा खुलाउन सकेका छैन। अप्पर मर्स्याङदेखिकै कुरा हेर्ने हो भएदेखि लगानी मैत्री नभएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू नेपालबाट भागेका दृष्टान्तहरू छन्। लगानीकर्ताहरू आउँदाखेरि पिटिएला कि भन्ने डरले कतिवटा भर्खर ताजै कुरा चाहिँ त्यो भाग्न परेका कुराहरू पनि हाम्रो अगाडि छ। मैले के भन्नु खोजेँ भन्दा अब यो टेक्नोलोजी ट्रान्सफरको पनि कुरा गरेको छ यसमा, होइन, टेक्नोलोजी प्रविधि हस्तान्तरण भनेर भनेको छ। तर त्यतातिर युवाहरूलाई आकर्षित गरेर यहीँ राखिराख्नको लागि यसले खुकुलो बनाउनु पर्ने चिजहरूमा चाहिँ यसले हेर्न पनि सकेका छैन, होइन। सो अहिले आएर मैले यसो देख्दाखेरि सुशासन र समृद्धिको लागि ल्याइएको, होइन, जस्तै यो सुशासनको लागि सम्पत्ति शुद्धिकरण भनेर ल्याइएको कुराले चाहिँ यसले कुनै पनि अर्थ नै राखेको छैन। यसले कुनलाई चाहिँ यसले सङ्केत गर्न खोजेको छ भन्ने कुरा स्पष्ट नै छैन। यो एकदम झन् मोटो गरेर ल्याएर एकदम धेरै ऐनहरू संशोधन गर्दाखेरि यसले मौद्रिक नीतिदेखि लिएर अरू धेरै नीतिहरू समेट्दाखेरि चाहिँ हामी यहाँ उपस्थित प्रतिनिधि सभा सदस्यहरू समेत पनि कन्फ्युज गर्ने खालको यो आएको छ।
अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि भनौँ न भोलि लगानीको लागि यहाँ आउँदाखेरि ती लगानीका कुराहरू चाहिँ आतङ्ककारी गतिविधिहरूमा इभन नेपालको राजनीतिलाई नै प्रभाव पार्ने खालको लगानीहरू आउनेमा सतर्क पनि हुन सकेका छैन। सो त्यसले गर्दाखेरि अनौपचारिक छलफलहरूमा पनि के भनिन्छ भन्दाखेरि होइन फेयर नै छैन हाम्रो च्यानलहरू फेयर किन छैन भन्दा लगानी ल्याउनलाई पनि फेयर छैन र त्यो लगानीपट्ट लगानीकर्ताहरूले आफ्नो पैसा लानलाई पनि सेफ छैनले गर्दाखेरि चाहिँ नेपालमा समय सकेको जानकारी सभामुख महोदय अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यसलाई यसरी सोल डोलमा भन्दा पनि होइन अझ बृहत हामीले सल्लाह गर्नुपर्छ जस्तो लाग्छ। नेपालको जय होस्। सम्मानीय सभामुख महोदय, पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने, सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ, यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ। त मूलतः म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले 2टा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नुहोस्, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ करोडौँ रुपियाँको बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ पैसा सेक डाउन गरेको एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासको बाटो आर्जेको सम्पत्ति होला, बालमन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। यो भन्दा बाहेक अरू कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने, नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो डिपार्टमेन्ट अफ एन्टी मनी लन्ड्रिङ एकदम कमजोर भयो। अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगाएको छ र एक्चुअल प्रोसिक्युसन 32 आनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर, यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि त्यो गऱ्यो भने पनि हुँदैन होला। आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन। हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। सम्मान्य सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 ल्याइँदा म दुर्भाग्यवश यो संसदमा थिइनँ। तैपनि यो पछिल्लो प्रतिवेदन जुन समितिबाट आएको छ त्यसलाई मैले सरसर्ती अध्ययन गर्दाखेरि 3वटा कुरामा मेरो ध्यान गएको छ र मेरो दलका सहयात्री सांसदहरू मान्य डिपी अर्याल, मान्य सुमना श्रेष्ठले भन्नुभएका कुराहरूलाई समर्थन गर्दै यी 3टा कुरा चाहिँ म यहाँ दर्ज गर्न चाहन्छु। एउटा, यो राष्ट्र बैङ्क ऐन 2058सँग सम्बन्धित दफा 7मा
केही म्यान्डेटहरू दिएको थियो राष्ट्र ब्याङ्कलाई, दिने गरिएको छ र यसमा थप्न खोजिएको थियो कि यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ त्यो यहाँ पनि झल्कियो र यसलाई अब एनआरबी राष्ट्र ब्याङ्क भएको भए अलि स्वायत्त छ, अलिकति प्रोफेसनल छ, मेरिटोक्रेटिक छ। अब विभाग त आफ्नै औलामा चलाउन सकियो, त्यसैले यो मैले जनताको लाई सुसूचित गर्ने हेतुले मैले यो कुरा राखेँ। अर्को सहकारी ऐन 2074 को दफा 2 मा व्यक्तिगत बचतको सीमा 25 लाख तोकिएको थियो, यसलाई पनि समितिले गायब गरिदिएछ। 2074 असोज 3 को सहकारी विधेयकमा 693 वटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ। त्यो श्रृङ्खला त्यति बेला रोकियो भनेको त यसलाई अझै चाहिँ कन्टिन्यू नै गरिराखिएको छ। तेस्रो महत्त्वपूर्ण विषय चाहिँ यो संविधानको एकल अनुसूची 5 मा जुन सङ्घलाई दिइएको एकल अधिकार छ त्यसमा सहकारी संस्थाहरूको नियमन भन्ने उसलाई सङ्घलाई मात्रै छ, प्रदेशलाई स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने, विस्तार गर्ने जस्ता कुराहरू थिए। तर त्यसपछि ल्याइएका ऐनहरूमा चाहिँ यसलाई नजरअन्दाज गरिएको छ। त्यसैले संविधानसँगै बाजिने ऐन र नियमावलीहरूमा को सुधार पनि चाहिँ आवश्यक छ र त्यतातिर चाहिँ यो अहिलेको यो विधेयकले चाहिँ ध्यान दिन सकेको छैन भन्ने कुरा मैले चाहिँ यो जनहितको लागि यति चाहिँ मैले कुरा राखेँ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, आज सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा हामी यो समितिबाट पनि सकाएर यहाँ फुल हाउसमा आइसकेको छ र यसमा केही छलफल र आफ्ना धारणाहरू राख्दैछौँ। यो विधेयकमा हाम्रो तर्फबाट विशेष गरी हाम्रा माननीयज्यू डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनलाई म ती संशोधन प्रस्तावलाई समर्थन गर्दै म मेरा केही भनाइहरू यो विधेयकमाथि केही भनाइहरू राख्न गइरहेको छु। यो विधेयक संसदीय अभ्यासमा सुरुवाती चरणमै आएको हुँदाखेरि हामीले थुप्रै चाहना हुँदै पनि त्यति धेरै प्रयास गर्न पाएनौँ र यो पछिल्लो दिनमा आइसकेपछि, त्यो 72 घण्टा बितिसकेपछि र पछिल्लो दिनमा आइसकेपछि केही बुदाहरू चाहिँ साँच्चै समयमा हामीले अभ्यास गर्न पाएको भएदेखि ती संशोधनको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरी यो दफा 2 को निकासी पैठारी नियन्त्रण ऐन 2013 मा संशोधन गर्न ल्याएको यो 3 क थपिँदैछ। यो दफामा यसले बेसी निकासी र पैठारीलाई नियन्त्रण गर्ने प्रयासको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मलाई लागेको छ। तर यो सँगसँगै निकासी र पैठारी सँगसँगै निकासीलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि केही दफाहरू यसमा जोड्न पाइएको भए अझ नीतिगत रूपमै निकासीलाई सुधार गर्नको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। र मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने बेसी आयातमुखी हुँदै गर्दाखेरि र नियन्त्रणको प्रयास मात्र यो ऐन हुँदै गर्दाखेरि निकासीलाई विशेष गरी एक्सपोर्टलाई प्रमोसन गर्नको लागि सम्बन्धित मन्त्रालय अन्तर्गत डेस्क, हामीले निर्यात डेस्क सम्बन्धित मन्त्रालयमा साधन स्रोत र क्षमतापूर्ण डेस्क पनि स्थापना गरेर निकासी प्रबन्धनलाई काम गर्नुपर्छ भन्ने तरिकाले ऐनमै संशोधन गर्न पाएको भए सायद हामीले निकासी प्रबन्धनमा केही काम गर्न सक्थ्यौँ भन्ने लागेको छ। सँगसँगै यो मुलुकी अपराध संहिता 2074 मा संशोधन गर्दै उपदफा 25 क थपेर हुन्डी सम्बन्धी कारोबार चाहिँ अवैधानिक हो भनेर यसको यो कानुन ल्याइएको छ। हुन्डी विशेष गरी हाम्रो देशमा 3-4 किसिमको प्रक्रियामा यो हुन्डीको प्रचलन बेसी बढेको हामीले महसुस गरेका छौँ। हामीले महसुस गरेको विषय हो विशेष गरी व्यावसायिक क्षेत्रमा सङ्घ सरोकार राखेर गरिने हुन्डी, अध्ययन तथा उपचारका प्रक्रियामा हुने कारोबारसँग जोडिएर हुने हुन्डी, पुँजी पलायन अर्थात् क्यापिटल फ्लाइसँग जोडेर हुने हुन्डी र अन्तर्राष्ट्रिय व्यापारमा लगानी गर्ने विषयमा जोडेर हुने हुन्डी। यो कानुन आउँदै गर्दाखेरि हुन्डी कारोबार गैर कानुनी हो भनेर यसलाई नियन्त्रण गर्ने प्रयास गर्दै गर्दाखेरि यसलाई निराकरण गर्नको लागि पनि सँगसँगै हामीले केही अवधारणाहरू अगाडि बढाएको भए अझ सहज र प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ छ। विशेष गरी हुन त यो दफा 3 मै हामीले निकासी पैठारी नियन्त्रण गर्ने सम्बन्धमा यसले पनि केही नियन्त्रण गरेर खोजेको छ। त्यसमा अझ स्ट्रङली विशेष गरी यो युरोपले रेक्स
रेक्स प्रणाली लागू गरेर नेपालबाट निर्यात गर्दै गर्दाखेरि उसको देशमा आयात हुने समय सकिएको जानकारी गराउन चाहन्छु। मैले सकाइ गरेँ सभामुख महोदय। त्यस्ता प्रक्रियामा बाइल्याटरल नेगोसिएसन गर्न सक्ने टिम र संरचना नै हामीले खडा गर्न सक्यौँ भनेदेखि त्यो व्यावसायिक प्रक्रियामा हुने हुन्डीलाई न्यूनीकरण गर्ने बित्तिकै हुन्डीमा हुने कारोबार धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने कुरा मैले बुझेको छु। सँगसँगै यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग जोडिएका अधिकांश पदमा रहनुभएका व्यक्तित्वहरूले पनि कहिलेकाहीँ बाध्यताले हुन्डी प्रकरण गर्नुपर्ने प्रक्रिया हुनसक्छ। विशेष गरी यो पढाइको सामान्य सभामुख महोदय, भ्रष्टाचार नहुने देश हुँदैन, तर भ्रष्टाचारीहरूको देश चाहिँ हुँदैन भन्ने मैले कुनै किताबमा पढेको थिएँ। कुशासनलाई प्रश्रय दिने कि सुशासनलाई प्रश्रय दिने सभामुख महोदय? सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 छलफलमा भाग लिँदै गर्दा म एउटा भुइँ मान्छेको तवरले यहाँ आफ्ना भनाइहरू राख्न चाहन्छु। म कुनै तथ्याङ्कमा जान चाहन्न, कुनै दफादार रूपमा क्रमबद्ध रूपमा जान चाहन्न, किनभने न रस्सो न दीर्घ कुनै पनि परिवर्तन नहुँदो रहेछ। त्यो कारणले गर्दा एउटा भुइँ मान्छेको कुरा राख्दैछु यो गरिमामय सदनमा, यो रोस्टमबाट। यो भन्दै गर्दा मेरो आँखा अगाडि देशको नक्सा, देशवासीको त्यो चित्र आँखाभरि आएको छ। पूर्व पश्चिम, उत्तर दक्षिण, हिमाल पहाड तराई, कोही छैन पराई भन्दै विभिन्न समयमा व्यवस्थामाथि, शासनमाथि प्रश्नहरू उठे। कयौँ आन्दोलनहरू भए। ती व्यवस्था परिवर्तनका आन्दोलनमा कयौँ गाउँहरू खाली छन्, अनकन्टार पनि छन्, किनभने देशले मुहार फेर्छ भन्ने आशमा आन्दोलनमा होमिएका कयौँले ज्यान गुमाए, कयौँले घर्नाघाट भए, शहीद भए। यसको इज्जत भयो त? आज जनताको अभिमतबाट स्थापित यो गरिमामय सदन चल्दै गर्दा देश गरिब जनता बन्छ भनेको त नेता पो बनेछन्, कयौँ गाउँ बन्छ कि भनेको त नेताका आफन्त र आफ्ना पो बनेछन्। आज म कुनै तथ्याङ्क लिएर आएको छैन। तथ्याङ्क तपाईँ हाम्रो वरिपरि छ। हामी आफैले मनमनै आफै म भनेमा तथ्याङ्क त्यही छ। कति कसरी देश लुटियो भनेर जनता बारम्बार कहिले शिक्षा, कहिले स्वास्थ्य, रोजगारको नाममा, कहिले ठुला आयोजनादेखि साना दल, नाला, गोरेटो बाटो, डोजरे विकास नीतिगत भ्रष्टाचार काण्डै काण्ड, कुन काण्डको नाम लिउँ? कतै सहकारी वा ब्याङ्कमा सेटिङमा राखिएका सम्पत्तिलाई शुद्धिकरण गर्ने जुन विधेयक ल्याएर केही प्रतिशत कर तिरेको जस्तो गरेर लुटेको सम्पत्ति शुद्ध गर्दैछौँ भने यो सही छैन। शुद्धिकरण होइन, जनता माराको सम्पत्ति जफत गरेर देश निर्माणमा लगाउँ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको संशोधन, सहकारी ऐनको संशोधन, राष्ट्र ब्याङ्क ऐनको संशोधनमा यावत धेरै दफादार छलफल गर्ने भन्ने समितिमा पङ्गु बनाई फेरि अल्पमत र बहुमतको पासोमा संशोधन राख्नुहुने माननीय समातेर जनतालाई झुकाउन पाइँदैन। त्यसैले यस विधेयकमाथि संशोधन राख्नुहुने माननीय डोलप्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनप्रति समर्थन जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद। माननीय डोलप्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनको समर्थन गर्दै म मेरा भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय, सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था रहेको सम्पत्ति शुद्धिकरण ऐनको दफा 28मा सम्पूर्ण रूपमा अवैध सम्पत्ति वैध बनाउन खोज्नेहरूको पक्षमा बदल्न प्रस्ताव गरिएको छ। म सबैजनालाई एकपटक स्मरण गराउन चाहन्छु। यो प्रस्ताव सर्वोच्च अदालतले 2067 सालमा कमलेश त्रिवेदी विरुद्ध प्रधानमन्त्री समेत रहेको मुद्दामा कर निर्धारणमा पेश गरेको प्रमाण सम्बन्धमा सम्पत्तिको स्रोत देखाउनु पर्ने, गोप्य नरहने, स्रोत नखुलेको सम्पत्ति अवैध हुने, अपराधिक आम्दानी हुने भनी गरेको स्पष्ट व्याख्याको समेत विपरीत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, झन समितिले तयार गरेको प्रतिवेदनले त अभिलेख राख्ने भन्ने प्रावधान नै झिक्नको लागि प्रस्ताव गरेको छ। यो सरासर दण्डनीयतालाई प्रशय दिने बाहेक अरू केही देखिन्न। यसमा हामी सबैजनाले विचार गर्न जरुरी छ। सभामुख महोदय, स्रोत नखुलेको पैसालाई वैध बनाउने गरी कानुन ल्याउन खोजिएको छ। त्यसैले सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु।
यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो? भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै व्हाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ। सभामुख मार्फत म यो सदनलाई भन्न चाहन्छु, अकुत सम्पत्तिलाई सोझे व्हाइट बनाउने प्रावधान हटाइयोस्। यदि हटाइँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ। सभामुख महोदय, हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस्। मलाई आशा छ, मलाई विश्वास छ जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर, भ्रष्टाचारी सामु यो सदन सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु। त्यसैले विधेयकमा भ्रष्टाचारीलाई पोस्ने सबै खालका दफाहरू संशोधन गरियोस् अथवा त्यस्ता दफाहरू हटाइयोस् भनेर म सभामुख मार्फत माग समेत गर्न चाहन्छु। धन्यवाद। अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा अहिले 18 जना माननीय सदस्यज्यूहरूले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको छ, आफ्नो कुराहरू राख्नुभएको छ। माननीय सदस्यज्यूहरूलाई प्रश्न, आफ्ना भनाइहरू, अभिव्यक्तिहरू राख्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहित सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिई महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनु भएका विषयहरू विधेयकमा समितिमा दफावार छलफल हुँदाका क्रममा पनि छलफल भएको र अधिकांश विषयहरू समितिमा सर्वसम्मति भई समितिको प्रतिवेदनमा समावेश भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। हुन त सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी कानुनमा सुधार तथा विधेयक निर्माणको प्रक्रिया सम्म 2076 साल कार्तिक महिनाबाट नै सुरु भएको हो। सो सम्बन्धी कानुनी सुधारको लागि नेपाल सरकारले सम्मत 2079 भदौमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गरेकोमा सो सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण उक्त विधेयक निष्क्रिय भएको थियो। अघिल्लो संसदमा पेश भई प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण निष्क्रिय भएको उक्त विधेयकमा समावेश भएका विषयमा पारस्परिक मूल्याङ्कन समिति, राष्ट्रिय समन्वय समिति, राष्ट्रिय पुनरावलोकन परिषद तथा मन्त्री परिषदको बैठक समेतमा विभिन्न चरणमा गरिएको छलफलबाट परिमार्जन गरी पुनः प्रस्तुत विधेयक सदनमा पेश भएको बेहोरा स्मरण गराउन चाहन्छु। यसैबीचमा सम्पत्ति शुद्धिकरण निवारण प्रणालीका सम्बन्धमा नेपालको तेस्रो पारस्परिक मूल्याङ्कन सम्पन्न भई प्रतिवेदन सार्वजनिक भइसकेको अवस्था छ। प्रतिवेदनले आर्थिक अपराध नियन्त्रणमा नेपालको कानुन न्यूनतम अन्तर्राष्ट्रिय मान्यता बमोजिमको बनाउन प्रस्तुत विधेयकलाई ऐनको रूपमा जारी गर्नुपर्ने भनी मुख्य रूपमा औल्याएको छ। सो सन्दर्भमा नेपालको पारस्परिक मूल्याङ्कन हुनुभन्दा अगावै यो विधेयक पारित
गरी कार्यान्वयनमा ल्याउन सकेको भए नेपालको मूल्याङ्कनको प्रतिवेदनको प्रगति अवस्था तात्विक रूपमा सुधार भएको अवस्था देखिने थियो। यद्यपि प्रस्तुत विधेयकलाई यथाशीघ्र अगाडि बढाई कार्यान्वयनमा लैजानाले एकातर्फ मुलुकमा देखा परेका गम्भीर प्रकृतिका आर्थिक अपराध सहजै नियन्त्रण गर्न सकिने र सोही आधारमा अन्तर्राष्ट्रिय अनुगमनमा पर्नबाट बच्न सक्ने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूमा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक अपराध नियन्त्रण लामो समयदेखि नेपालको प्रमुख चासोको विषयको रूपमा रहँदै आएको छ। जटिल र गम्भीर प्रकृतिका आन्तरिक वा सीमापार आर्थिक अपराधको नियन्त्रणले मात्र राज्यलाई सही ढङ्गले अघि बढाउन सक्ने हामी सबैले महसुस गरेका छौँ। यो महसुस विश्वको प्रत्येक मुलुकलाई भएको र सबै मिली यस्ता अपराध विरुद्ध लड्नुको आजको टड्कार आवश्यकता भएको छ। आर्थिक तथा वित्तीय अपराध विरुद्ध राज्यको कठोर नीति तथा कानुन हुनुपर्ने र ती नीति तथा कानुनको सबल कार्यान्वयनले आम सर्वसाधारणको राज्यप्रतिको विश्वासमा उल्लेख्य योगदान दिने मात्र नभई मुलुकप्रति विश्वकै विश्वासमा थप टेवा पुर्याउँदछ। नेपालको विकासको लागि विदेशी लगानी जति महत्त्वपूर्ण छ त्यति नै आर्थिक तथा वित्तीय अपराध नियन्त्रणमा मुलुकको भूमिका र व्यावसायिक वातावरण निर्माणमा अपेक्षित हुन्छ। व्यावसायिक वातावरणको निर्माण तथा र वित्तीय अपराधको नियन्त्रणलाई विश्वका सफल मुलुकहरूले एक अर्काको पूरकको रूपमा लिएको र सो सफल भएको हामी सबै सामु तथ्य मौजुद छ। यसै सन्दर्भलाई मध्यनजर गरी मुलुकको आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व कायम गर्न व्यावसायिक वातावरण प्रवर्धन गरी मुलुकमा वित्तीय पारदर्शिता लगानी योग्य वातावरण र सुशासन कायम गर्न थप सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारले प्रस्तुत विधेयक यस सम्मानित सदन समक्ष पेश गरेको हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकले हुन्डी, क्रिप्टोकरेन्सी, मानव तस्करी, आतङ्ककारी कार्य जस्ता कार्यलाई कसुर कायम गर्ने गरी प्रस्ताव गरेकोले त्यस्ता कसुरबाट आर्जित सम्पत्ति विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको कसुरमा समेत कारबाही हुने व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 3, 5 र 28 बमोजिम राज्यका फरक फरक अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दा समेत अपराध स्थापित गर्न नसकिएको तर्फ अस्वाभाविक सम्पत्तिदेखि सोको स्रोत खुलाउन नसकेको अवस्थामा करको दायरामा ल्याउनै पर्ने अन्तर्राष्ट्रिय मान्यता बमोजिम अनुसन्धान गर्ने निकायले मात्र आफै निर्णय नगरी आफूले गरेको अनुसन्धानको विस्तृत विवरण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाउने र सो विभागले थप छानबिन गर्दा पनि कसुरबाट सम्पत्ति आर्जन गरेको स्थापित गर्न नसकेको अवस्थामा आन्तरिक राजस्व विभागमा पठाउने व्यवस्था गरिएको छ। भ्रष्टाचार बाहेकको कसुरको सम्बन्धमा आन्तरिक राजस्व विभागले प्राप्त गरेको विवरण उप छानबिन गर्दा राजस्व छली गरे वा नगरेको पुनः अनुसन्धान गर्नुपर्ने र त्यस्तो अनुसन्धानबाट पनि कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने नदेखिएमा तत्काललाई अधिकतम राजस्व असुल उप गरी निजको विवरण सार्वजनिक गर्ने र भविष्यमा कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने कुनै पनि तरिकाले जानकारी हुन आएमा प्रचलित कानुन बमोजिम सम्बद्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाही हुने व्यवस्था प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, क्यासिनो व्यवसाय पर्यटन विदेशी मुद्रा आर्जनको हिसाबले महत्त्वपूर्ण रहेको भए तापनि क्यासिनो व्यवसाय आर्थिक अपराध खास गरी राजस्व अपचलन र सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले विश्वमै जोखिमपूर्ण रहेको नेपाल सरकारले गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कनले क्यासिनो व्यवसायलाई उच्च जोखिमपूर्ण क्षेत्रमा वर्गीकरण गरेको तथा क्यासिनोको स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी व्यवस्था हाल नियमावलीबाट भइरहेकोमा सो सम्बन्धमा ऐनमा नै व्यवस्था गर्न अति आवश्यक भएको छ। क्यासिनोको नियमन सम्बन्धी व्यवस्था नियमावलीमा राखी सञ्चालन गर्दा विषय, व्यवसाय, कारोबार जोखिम र अन्तर्राष्ट्रिय अभ्यासका दृष्टिकोणले उपयुक्त नहुने भएकोले ऐनमा क्यासिनो नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन आवश्यक कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। सहकारी क्षेत्रलाई सुशासित बनाउन बचत तथा ऋणको सहकारी सञ्चालन मापदण्ड नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरी बमोजिम हुने र ठुला तथा जोखिम देखिएका सहकारीको सुपरिवेक्षण सहकारी विभागको अनुरोधमा नेपाल राष्ट्र ब्याङ्कले गर्ने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले
सम्मानित सदन समक्ष पेश गरेको प्रस्तुत विधेयकका सम्बन्धमा सदनमा छलफल हुँदाका बखत उठाइएका विषय र कानुन न्याय तथा मानव अधिकार समितिमा माननीय सदस्यहरूले राख्नुभएका संशोधनहरू तथा सरकारवालाले छलफलमा उठाएका विषयहरू समेतका आधारमा विधेयक आवश्यक परिमार्जन गर्ने गरी सर्वसम्मतिबाट पारित भई समितिको प्रतिवेदन पेश भएको छ, जसमा अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण तथा पारदर्शिता कायम गर्ने सम्बन्धमा समितिको गठन गर्न प्रस्ताव गरिएको क्यासिनो, सहकारी, घरजग्गा व्यवसाय, अनुसन्धान तथा अभियोजन समेतका विषयलाई थप परिमार्जन गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। यहाँ छलफलको क्रममा सम्माननीय सभामुख महोदय, छलफलको क्रममा यहाँ माननीय डोल प्रसाद अर्याल माननीय सदस्यले चाहिने आफ्ना धारणाहरू राख्ने क्रममा यो चाहिने कि क्यासिनो कारोबार सट्टेबाजीमा लाग्नेहरूलाई सिधै गृह मन्त्रालयबाटै निगरानीमा राख्नुपर्छ भनेर उहाँले चाहिने सुझाव दिनुभएको छ। यस सन्दर्भमा यो चाहिने गृह मन्त्रालयसँग जोडिएको विषयलाई यहाँले राख्नुभएको छ र यस सन्दर्भमा पछि हामी फेरि त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर छलफलमा अगाडि बढाउनेछौँ। अर्को चाहिने ऐनहरू बनाउने क्रममा त्यस्तै गरेर घर निर्माण सम्पन्नको प्रमाणपत्र स्थानीय तहले लिनुपर्ने प्रावधान राख्नुपर्छ भनेर भन्नुभएको छ। अहिले पनि स्थानीय तहले यो चाहिने सम्पन्न भएको प्रमाणपत्र दिने प्रचलन त छँदैछ, त्यसमा पनि उहाँले यहाँ थप चाहिँ जिज्ञासा राख्नुभएको थियो। त्यसमाथि हामी फेरि अरू नै बेला छलफल गर्न सकिने कुरा निवेदन गर्न चाहन्छु, किन भन्दाखेरि घर सम्पन्न भइसकेपछि प्रमाणपत्र लिने व्यवस्था अहिले पनि प्रावधान रहेको कुरा म निवेदन गर्न चाहन्छु। माननीय सुमना श्रेष्ठले चाहिने आफ्नो भनाइको क्रममा कि यो अवैध सम्पत्तिलाई पनि वैध बनाउन खोजियो, यो चाहिने बडो यो आपत्तिजनक कुरा भएको छ र स्रोतै नखुलेको सम्पत्तिलाई यहाँ वैध बनाउन खोजियो भनेर उहाँले माननीय सदस्य सुमना श्रेष्ठले राख्नुभएको सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि मैले अघि नै पनि भनिसकेको छु कि त्यसमा छानबिन गर्दै जान्छ, तीन ठाउँबाट छानबिन गर्दाखेरि पनि त्यो सम्पत्ति कुनै मान्छेको सम्पत्ति कसुरदार देखिएन। सम्पत्ति छ सभामुख महोदय, सम्पत्ति छ तर कसुर गरेर आर्जन गरेको भन्ने ठहर भएन भने के गर्ने? अहिलेसम्म केही गरिएको छैन, राज्यले त्यसलाई केही गर्न नसक्ने अवस्थामा पुगिरहेको छ। कि त ठहर हुनु पर्यो, यो कसुर गरेर आर्जन गरेको सम्पत्ति हो भन्ने ठहर हुनु पर्यो, त्यो पनि ठहर पनि नहुने। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलनमा रहेको सन्दर्भमा पनि म जोड्न चाहन्छु कि चाहिने हाम्रै छिमेकी राष्ट्रमा पनि 60 देखि 80% त्यस्ता कसुर नठहरेको सम्पत्ति कसै कहाँ फेला पार्यो भने त्यसलाई 60 देखि 80% चाहिने कर चाहिने निर्धारण गरेर त्यसलाई करको दायरामा ल्याएको व्यवस्था पनि हाम्रै छिमेकी राष्ट्रमा पनि देखिन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई छुट दिन खोजिएको छैन, कुनै नेतालाई छुट दिन खोजिएको होइन सभामुख महोदय। के चाहिने जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यही मापदण्ड बमोजिम हामीले यसलाई कसुर नदेखिएको तर स्रोत पनि नखुलेको, स्रोत खुलेन कसुर देखिएन, यही होइन अहिलेको समस्या नेपालले भोगेको। त्यही नेपालले भोगेको समस्याको समाधान गर भनेर अन्तर्राष्ट्रिय जगतबाट पनि प्रेसराइज भइरहेको अवस्थामा यही स्ट्यान्डर्डमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामीले प्रावधान राखेको कुरा पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। प्रेम सुवाल माननीय सदस्यले चाहिने यहाँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर चाहिने आफ्नो कुरा राख्नुभएको छ र निजी ब्याङ्कहरूलाई पनि राष्ट्रियकरण गर्नुपर्छ भनेर राख्नुभएको छ। यसतर्फ मैले यहाँ भनिरहनु आवश्यक परेन, चाहिने यो निजी ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने कुरा भनेर यहाँले भन्नुभएको छ। यो चाहिँ अलग्गै कुनै दिन छलफल गरौँ र माननीय सदस्यसँग सम्बन्धित निकायले नै छलफल गर्ने होला। त्यस्तै गरेर प्रधानमन्त्री मन्त्री सांसदहरूको आफ्नै जिल्लामा बस्नुपर्ने, त्यहाँभन्दा बाहिर चाहिने जान नहुने र त्यहाँभन्दा बाहिर घर पनि बनाउन नहुने भन्ने कुराहरू उहाँबाट चाहिने संशोधनमा मैले पनि देखाएको थिएँ। तर चाहिने यो संविधानभन्दा बाहिरको कुरामा मैले छलफल गरिरहनुपर्छ, उत्तर दिइरहनुपर्छ भन्ने कुरा लाग्दैन सभामुख महोदय। माननीय प्रदीप यादवज्यूले चाहिने यहाँ 5 किलोमिटर सिमानाबाट 5 किलोमिटर किन भन्ने प्रश्न राख्नुभएको छ। यसमा चाहिने यो बोर्डर लाइनबाट 5 किलोमिटर सिमानादेखि 5 किलोमिटरमा मात्रै क्यासिनो चाहिने बनाउने सन्दर्भ राख्ने सन्दर्भ चाहिने यो विधेयकमा किन राखिएको भन्दाखेरि चाहिने यसमा वास्तवमा यो चाहिने
यस सन्दर्भमा वास्तवमा यो सुरक्षाको सेन्सिटिभिटीलाई पनि दृष्टिगत गरेर यो प्रावधान राखिएको म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर स्वर्णिम वाग्लेजीले चाहिँ माननीय सदस्य स्वर्णिम वाग्लेजीले यसमा आफ्ना धारणाहरू सुझावहरू विशेष गरेर उहाँले सुझावहरू राख्नुभएको छ। यस सुझावहरूप्रति मैले चाहिँ धेरै भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। सूर्य छेत्री माननीय सदस्य सूर्य छेत्रीले पनि चाहिँ यहाँ एउटा कुरा राख्नु भएको रहेछ, उहाँले बहुमतको दम्ब देखाउने भन्नुभएको छ कि यो बहुमतको दम्बबाट आएको होइन, सर्वसम्मतबाट आएको हो। म निवेदन गर्न चाहन्छु माननीय सदस्यज्यूहरूलाई कि चाहिँ नि बहुमत अल्पमत गरेर आएको होइन। यो यहाँ चाहिँ नि यो समितिबाट सर्वसम्मत भएको छ। त्यो सर्वसम्मत गर्दै गर्दा समितिमा प्रायःजसो भन्दैछु म, प्रायःजसो सबै दलका नेताहरू उपस्थित हुनुहुन्छ, प्रतिनिधि उपस्थित हुनुहुन्छ। यो पनि विचार गरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि त्यो समितिबाट सर्वसम्मत पारित हुँदै गर्दाखेरि प्रायःजसो सबै दलको नेताहरू अथवा प्रतिनिधि सदस्य माननीय सदस्य साथीहरू हुनुहुन्छ। यति पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। त्यसैले यहाँ कसैले पनि यस दम्ब देखाउने विषयको सन्दर्भमा मैले यहाँ चाहिँ माननीय सदस्य रामहरि खतिवडाजीले चाहिँ नि यो रोयल्टी लिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। रोयल्टी लिनकै लागि चाहिँ नि यहाँ केही प्रावधानहरू राखिएको छ। गणेश पराजुलीले चाहिँ नि यो यस आफ्नो माननीय सदस्य गणेश पराजुलीले राख्ने क्रममा यो हुन्डी अवैध सन्दर्भहरू जोड्नु भएको छ। यो हुन्डी अवैध भएकै कारणले सबै ट्रान्जेक्सनहरूलाई वैध बनाउनको लागि नै हामीले यो सम्पत्ति शुद्धिकरण निवारण ऐन लिएर अगाडि बढेको कुरा माननीय सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। माननीय सदस्य रामप्रकाश चौधरीजीले चाहिँ नि यसलाई यस सन्दर्भमा उहाँको खासै त्यस्तो चाहिँ नि नेगेटिभ टिप्पणी आइसकेको छैन, सुझावहरू दिनुभएको छ। त्यस्तै गरेर माननीय सदस्य देवेन्द्र पौडेलज्यूले पनि चाहिने सुझावहरू दिनुभएको छ। यसमा पनि मैले के भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस्तै गरेर माननीय सदस्य अमर बहादुर थापाज्यूले पनि चाहिने यस सन्दर्भमा सम्पत्ति शुद्धिकरणको अभियानै चलाउनु पर्छ र सार्वजनिक पदमा रहेकाहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ राख्नुभएको छ। यस सन्दर्भमा मैले धेरै भनिरहनु आवश्यक छैन कि चाहिँ हामीले वास्तवमा यो सार्वजनिक पद धारण गरेका मान्छेहरू आफै चाहिँ नि सदाचारको बाटोमा यात्रामा हिँड्न सक्नु पर्दछ। मैले धेरै भनिरहनु पर्दैन र चाहिँ नि यस सन्दर्भमा उहाँले भएको विचारका सन्दर्भमा पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामीले हाम्रो पदचापहरू वास्तवमा सदाचारको यात्रामै अगाडि बढ्नु पर्दछ। यति भन्दाखेरि पुग्छ भन्ने मलाई लाग्दछ। नोटबन्दीको कुरा गर्नुभएको छ। निश्चित रूपमा यो चाहिँ नि मौद्रिक नीतिका सन्दर्भमा र अर्थनीतिका सन्दर्भमा अरू नै मन्त्रालयले भोलि चाहिँ नि आफ्ना कुराहरू लिएर आउलान् भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि यो नोटबन्दीको सन्दर्भमा यो अहिले चाहिँ नि विधेयकमा त्यो कुरा राख्ने अवस्था रहेन। माननीय सदस्य ज्ञानबहादुर साईज्यूले चाहिँ नि पुरानै तरिकाले कानुन लिएर आएछ भन्नुभएको छ। अब यो चाहिँ नि अब धेरै कुरा भनिरहनु आवश्यक परेन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब धेरै टिप्पणी गर्न म चाहन्न किनभने माननीय सदस्यहरूले सम्मानित सदनमा रोस्टम उभिएर बोलेका विषयहरूप्रति म सबैप्रति सम्मान नै गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि कसको आँखाले के देख्छ भन्ने कुरा आफ्नै दृष्टिकोण रहन्छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि यहाँ लगानी भित्र्याउनु आवश्यक छ भन्नुभएको छ। लगानी भित्र्याउनको लागि नै चाहिँ हामीले यो विषय विशेष गरेर यो विषयलाई हामीले अलिकता चाहिँ नि अर्जेन्सीका रूपमा पनि लिएर आएको कारण सबैलाई थाहा छँदैछ कि लगानी मैत्री बनाउनको लागि पनि यो विधेयक आवश्यक भएको कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य अशोक कुमार चौधरी माननीय सदस्यले चाहिँ नि आफ्नो यो चाहिँ विधेयकको नामै गडबड भएको रहेछ भन्नुभएको छ। त्यस्तो हो जस्तो मलाई लाग्दैन र उन्मुक्ति दिन खोजियो भन्नुभएको छ। त्यो उन्मुक्ति होइन, बाँधेर ल्याउने भन्न खोज्या र चाहिँ नि कसैको मैले अघि नै भनिसकेँ एउटै कुरा किन दोहोऱ्याउनु पर्यो कि स्रोत पनि खुलाउन नसक्ने, कसुर पनि राज्यले ठहर गर्न नसक्ने विषय नै उहाँले भन्नुभएको। त्यस कारणले गर्दाखेरि फेरि पनि यसलाई दोहोऱ्याउन आवश्यक परेन भन्ने मलाई लाग्छ सभामुख महोदय।
त्यस्तै गरेर माननीय सदस्य विराज भक्त श्रेष्ठले चाहिने भ्रष्टाचारलाई ढाकछोप गर्न खोजियो भन्नुभएको छ। अब यो यस्तो सन्दर्भमा मैले टिप्पणी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन, किन भन्दाखेरि यो विधेयक आफै बोल्छ। यो विधेयक पारित भएपछि अन्तर्राष्ट्रिय जगत आफै पनि बोल्छ। त्यस कारणले गर्दाखेरि यसमा हामीले ढाकछोप होइन, यसमा चाहिने शोध खोज गरेर चाहिने ठिक ठाउँमा ल्याउन खोजेको विषयलाई हामीले सतै ढङ्गबाट चाहिने टिका टिप्पणी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले मैले अघि नै भनिसकेँ, इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले यसलाई लिएर अगाडि बढिरहेको कुरा छ। भोलि इन्टरनेसनल स्ट्यान्डर्डमा पुर्याउन सकिएन भने फेरि अर्को कुरा तपाईँहरू हामी सबैले यहाँ बुझिरहेका छौँ कि नेपाल कतै ब्ल्याक लिस्टमा जाने हो कि भन्ने चाहिने जोखिमबाट हामी त्यो जोखिमबाट बाहिर चाहिने निस्किनको लागि पनि यो विधेयकले काम गरेको छ भनेपछि ढाकछोप हुन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो ढाकछोप गर्ने होइन, यसमा चाहिने ठिक ठाउँमा ल्याउनको लागि चाहिने हामीले कोसिस गरिरहेका छौँ र निश्चित रूपमा उहाँले अरू विषयहरू बोल्नु भएको छ, त्यसमा मैले टिप्पणी गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि अन्य विषयहरूमा लगानी भित्राउनको लागि सिलिकोन भ्यालीदेखि लिएर टेक्नोलोजी ट्रान्सफरका विषयहरूमा मैले यहाँ भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, त्यस्तै गरेर माननीय सदस्य मनिष झाले पनि चाहिने यो यसरी प्याकेजमै गर्ने होइन, राम्रो भएन भन्नुभएको छ। यस सन्दर्भमा प्याकेज त होइन, तर चाहिने कहिलेकाहीँ आवश्यक कानुनहरू निर्माण गर्ने क्रममा, अत्यावश्यक कानुनहरू निर्माण गर्ने क्रममा केही चाहिने यस्ता विषयहरू पर्छ भन्ने मलाई लाग्दछ। माननीय सदस्य शिव नेपालीले म भुइँ मान्छेको तर्फबाट कुरो राख्छु भन्नुभएको छ। तपाईँ जस्तै म पनि भुइँ मान्छे नै हुँ, धेरै जसो यहाँ भुइँ मान्छे नै छौँ। त्यस कारणले गर्दाखेरि धेरै कुरा भनिरहनु परेन, उहाँ र मेरो कुरा मिल्यो कि जस्तो लागिरहेछ। त्यस्तै गरेर सभामुख महोदय माननीय सदस्य लक्ष्मी तिवारीले चाहिने यो मानव बेचबिखन र मानव तस्करी छुट्टै कुरा हो भनेर भन्नुभएको छ। यस सन्दर्भमा चाहिने यसलाई हामीले यहाँ जुन कानुनमा ऐनमा विधेयकमा व्यवस्था गरेका छौँ त्यसले धेरै चाहिने दायरामा ल्याउँछ भन्ने मलाई लाग्छ। माननीय सदस्य अन्तिममा निशा डाँगी माननीय सदस्यले पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ, त्यही कुरालाई फेरि मैले पनि यहाँबाट दोहोऱ्याइरहनु पर्छ भन्ने मलाई लाग्दैन सम्माननीय सभामुख महोदय। र अन्तमा चाहिने सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय सभामुख महोदय मार्फत पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनमा समावेश गरेका विषयसहितको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।